नमस्कार, भूराजनीति र अन्तर्राष्ट्रिय राजनीतिको श्रृङ्खलाबद्ध प्रस्तुतिको 20 भाग लिएर हामी उपस्थित भएका छौँ। यो प्रस्तुतिमा हामीले तुरुन्त विश्वमा विकसित भएका तात्ता विषयहरूको बारेमा पनि भूराजनीतिको र अन्तर्राष्ट्रिय राजनीतिको पक्षबाट विश्लेषण गर्ने गर्दछौँ। आज पनि हामी त्यसैबाट विषय प्रवेश गर्छौँ र हामी त्यस पछाडि जुन निरन्तर भइरहेको विषय छ त्यसमा हामी प्रवेश गर्नेछौँ। आजको अब सबभन्दा तात्तातो विषय छ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत भ्रमण। डोनाल्ड ट्रम्पको भारत भ्रमण सँगसँगै अब बहुत अब दक्षिण एसियामा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि यस विषयलाई व्यापक रूपमा चर्चा गरिएको छ। एकातिर भारतको पनि र हाम्रो पनि उत्तरवर्ती छिमेकी कोरोना भाइरससित जोडी चाहिँ मतलब जुधिरहेको छ भने दक्षिणको छिमेकीमा संसारको शक्तिशाली राष्ट्र र चिनको सबभन्दा ठुलो प्रतिस्पर्धी राष्ट्रका राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमण भइरहेको छ। अमेरिका आफै अहिले चाहिँ निर्वाचनको सङ्घारमा छ। यो वर्ष अमेरिकाको राष्ट्रपतीय निर्वाचन हुनेवाला छ। अब अमेरिकाको राष्ट्रपतीय निर्वाचन अमेरिकाको हिन्द प्रशान्त क्षेत्रको रणनीतिक चासो, भारतको भूराजनीतिक अवस्थिति, यी सबै विषयलाई हामीहरू यो अहिलेको करेन्ट एफेयर्सको रूपमा केही विश्लेषण गर्नेछौँ। पहिले हामी चाहिँ अमेरिकाको निर्वाचनबाट सुरु गरौँ। यो अन्तर्राष्ट्रिय राजनीतिको बहुत महत्त्वपूर्ण पक्ष हो। अमेरिकाको राष्ट्रपति को मनोविज्ञान र उसको चाहिँ कार्यशैलीमा संसारका धेरै कुराहरू निर्भर गर्छन्। त्यसकारण अमेरिकाको निर्वाचन संस्कारकै लागि महत्त्वपूर्ण छ र अमेरिकाको निर्वाचनमा संसार नै विभाजित पनि हुने गरेको छ। धेरैले कसैले चाहिँ डेमोक्रेटलाई समर्थन गरिरहेको देखिन्छ, कसैले रिपब्लिकनलाई समर्थन गरिरहेको देखिन्छ। एक किसिमले अमेरिकाको राष्ट्रपतीय निर्वाचन संसारकै एक किसिमको निर्वाचन जस्तो देखा पर्दछ, सामाजिक सञ्जाल र अन्य सञ्चार माध्यमहरूमा पनि। अब अमेरिकाको राष्ट्रपतीय निर्वाचन र भारतको चाहिँ कनेक्सन के हो र अहिले नै आएर डोनाल्ड ट्रम्पले भारतको भ्रमण गर्नुपर्ने आवश्यकता किन पर्यो त निर्वाचनको पक्षबाट हेर्दा? भन्दा एउटा अमेरिकामा यति ठुलो अब खास गरिकन भारतेली चाहिँ मतलब मतदाताको सङ्ख्या छ, त्यो चाहिँ निकै प्रभावकारी सङ्ख्या हो। र अब अमेरिकाको कुनै पनि राजनीतिमा भारतेलीहरूको त्यो सङ्ख्यालाई कसैले पनि अन्डर इस्टिमेट गर्न सक्दैन। र त्यो सङ्ख्याको खासियत के छ भने, योभन्दा अगाडि एउटा कुरा भनौँ, त्यहाँ चिनियाहरूको पनि त्यत्तिकै ठुलो सङ्ख्या छ, तर चिनियाहरूलाई पनि त्यसरी चाहिँ मतलब अन्डर इस्टिमेट कसैले गर्न सक्दैन। तर चिनिया र भारतेली यो दुईवटा जुन जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको अमेरिकी राज्यलाई अथवा अमेरिकाको राजनीतिलाई हेर्ने दृष्टिकोण चाहिँ बिल्कुल अलग अलग छ। जस्तो जो भारतेलीहरू अमेरिकी नागरिक छन्, भारतेली मूलका अमेरिकी नागरिक छन्, तिनीहरू जहिले पनि के देखिन्छन् भने भारतको संस्कृति प्रति बढी लगाव भएको र भारतको अहिलेको संस्थापनालाई बढी समर्थन गर्ने, अर्थात् भारतेली मूलका अमेरिकी नागरिकहरू चाहिँ मोदीको र मोदीलाई मन पराउने र भारतलाई पनि बढी मन पराउनेहरू छन्। त्यसले गर्दाखेरि मोदीसित जुन राजनीतिज्ञको सबभन्दा राम्रो सम्बन्ध छ भन्ने त्यो जनसङ्ख्यालाई लाग्छ, त्यही राजनीतिलाई त्यहाँका चाहिँ भारतेली मूलका नागरिकहरूले मतदान गर्ने सम्भावना बढी हुन्छ। त्यसकारण मोदीसित राम्रो केमिस्ट्री मेरो मिल्छ र भारतको पनि म राम्ररी हित चिताउँछु भन्ने सन्देश भारतेली मूलका अमेरिकी नागरिकहरूलाई दिन जरुरी भयो डोनाल्ड ट्रम्पलाई, र त्यो सन्देश दिनका लागि उनको भारत भ्रमण यो निर्वाचनको सङ्घारमा जरुरी देखियो, जरुरी ठाने थिए उनका रणनीतिकारहरूले, र त्यसै किसिमले भारत भ्रमणको आयोजना भयो। अब चिनको स्थिति बिल्कुल उल्टा छ।
जो चिनिया नागरिक चिनिया मूलका अमेरिकी नागरिकहरू छन् तिनीहरू चाहिँ चिनको शासन प्रणाली र चिनको राज्य व्यवस्थासित असन्तुष्टि राख्नेहरू छन् र चिनको शासन प्रणाली राज्य व्यवस्था र चिनको नेतृत्वलाई नरुचाउनेहरू छन्। त्यसकारण ती चिनिया नागरिकहरूलाई चाहिँ जति चिनको नेतृत्वप्रति अमेरिकन राज्य सत्ता अथवा अमेरिकाको राजनीतिले टक्कर दिन सक्यो त्यति त्यसलाई मन पराउने चाहिँ मतलब हुन्छ त्यहाँका चिनिया मूलका अमेरिकी नागरिकहरूले। त्यसकारण यो दुइटै काम चाहिँ डोनाल्ड ट्रम्पले गरिरहेको म देख्छु र यही दुइटै काम अन्तर्गत चिनसितको व्यापारिक र अर्को राजनैतिक र रणनीतिक टकराव भारत र मोदीसँगको एकदमै चाहिँ मतलब सघन सम्बन्ध छ भन्ने इम्प्रेसन। यद्यपि त्यो निर्वाचन ताकत त्यो स्थिति थिएन, मोदीलाई अमेरिकाको प्रेस र अमेरिकाको राजनीतिले पनि निर्वाचन ताकत त दुखै दिएको र उनीहरूको एटिच्युड मोदीले हारुन् नै भन्ने तर्फ थियो भन्ने कुरा चाहिँ मतलब विश्लेषण गर्न गाह्रो छैन। अब टाइम्सले कस्तो चाहिँ फोटो छाप्यो, त्यही मौकामा चाहिँ भारतबाट निर्यात भइजाने सामग्रीलाई नकारात्मक सूचीमा राखेर त्यसको चाहिँ मतलब भन्सार महसुल बढाएर ट्यारिफ ब्यारियर निर्माण गर्नुपर्ने जरुरत त अमेरिकालाई थिएन, भारत जतिखेर निर्वाचनमा थियो। त्यो सबै र त्यो सँगसँगै भारतको अब चाहिँ भारतमा विभिन्न चाहिँ मतलब सम्प्रदायहरूलाई प्रभोग गर्ने अनेक किसिमका मिडिया बाजी पनि चाहिँ प्रायोजित भएकै हुन्। तर त्यसको बावजुद पनि मोदीले जितेर र अमेरिकामा भारतीय मूलका अमेरिकी नागरिकहरूमाथि मोदीको लोकप्रियताको कारणले अब भारतको निर्वाचन ताका ट्रम्प प्रशासनले लिएको नीतिमा पुनर्विचार गर्नुपर्ने बाध्यात्मक स्थिति आइपऱ्यो, एउटा पक्ष यो। दोस्रो, अब जुन चिनसितलाई अमेरिकाले टक्कर दिँदा भारत त एउटा अपरिहार्य शक्ति हो, भारतलाई भारतको निश्चित विश्वास नजितेसम्म चिनलाई टक्कर दिन अमेरिकालाई अप्ठ्यारो पर्छ। किनभने भारतको भू राजनैतिक अवस्थिति जुन हिन्द महासागरको अवस्थिति छ र हिन्द महासागरका वरिपरिका सम्पूर्ण चोकिङ पोइन्ट खास गरिकन स्वेज नहरलाई छाडेर बाँकी चोकिङ पोइन्टमा र बाँकी जुन मेरिटाइम रुट छ सामुद्रिक जलमार्गहरू छ ती सम्पूर्ण जलमार्गहरूमा आफ्नो वर्चस्व स्थापित गर्न भारतको चाहिँ सक्षम हुन्छ, उसको भौगोलिक अवस्थिति नै त्यस्तो छ। त्यस कारणले चिनको सबैभन्दा ठुलो चोकिङ पोइन्ट जुन अन्डमान सागर र मलक्का स्टेट थियो त्यसमा हावी हुनका लागि पनि र त्यसबाट चिनलाई चाहिँ कुनै पनि बेला दबाब दिन सकिन्छ, म त्यसमा दबाब दिन म पनि सक्षम छु भनेर चिनलाई त्यो इम्प्रेसन दिन पनि भारतसित राम्रो सम्बन्ध भएको परिस्थिति अमेरिकाले निर्माण गर्नुपर्छ। यहाँ दोहोरो नीति जस्तो देखिन्छ अमेरिकाको भारतमा, यसलाई मैले पहिले पनि कुरा उठाएको छु। एकातिर भारतलाई कमजोर भएर आफ्नो चाहिँ मतलब स्क्रिप्ट अनुसार हिँड्ने बनाउने, त्यसो बनाउँदाखेरि चिनलाई घेर्न सजिलो हुने र हिन्द महासागरका सम्पूर्ण चोकिङ पोइन्ट र हिन्द महासागरको मेरिटाइम राजनीतिमा नियन्त्रण गर्न सजिलो हुने, अर्कातिर फेरि भारतको राज्य सत्तालाई चाहिँ थुम्थुम्याएर म तिम्रो पक्षमा छु भनेर इम्प्रेसन पनि दिनुपर्ने, एकातिर कमजोर पनि गराउनु पर्ने एकातिर इम्प्रेसन पनि दिनुपर्ने, यो दोहोरो राजनीति चाहिँ अमेरिकाले खेलिरहेको देख्छु म भारतमा। अब यसलाई मोदी जस्तो चाहिँ खेलाडीले यो कुरा नबुझ्ने स्थिति पनि होइन, तर मोदीका पनि र भारतका पनि आफ्ना बाध्यताहरू छन्। चिनलाई पूर्ण रूपेण विश्वास गर्नलाई चिनको अहिलेको राज्य चाहिँ व्यवस्था प्रणाली एक र दोस्रो चिनसित एउटा युद्ध गरिसकेको अवस्था, यो दुइटै कारणले चिनलाई विश्वास गर्न पनि नसक्ने र चिनसित पुरा भिड्न पनि नसक्ने अवस्था भारतको अहिले पनि छ, पहिले पनि थियो। त्यो अवस्थामा कुनै अन्तर्राष्ट्रिय शक्तिको चाहिँ मतलब एउटा बैशाखी भारतलाई पनि चाहिन्छ। त्यसकारण अमेरिकासित
भारत पनि एउटा त वैशाखीको सम्बन्ध निर्माण गरिरहन चाहन्छ। भारत र चिनको चाहिँ मित्रतामा खेल्न सके पनि शत्रुतामा एकपक्षमा लाग्न सक्ने स्थिति पुटिनको छैन। त्यस यी सबै अन्तर्राष्ट्रिय राजनीतिका कारणहरूले गर्दाखेरि भारत चाहिँ अहिले अमेरिकाको लागि पनि महत्त्वपूर्ण छ, अमेरिका भारतको लागि पनि महत्त्वपूर्ण छ। अब यसमा व्यापारिक र रणनीतिक सौदाबाजीका कुराहरू त प्रशस्त हुनेवाला छन्। त्यो कुरो अब दुवैतर्फका सरकारहरूले सार्वजनिक गरि पनि सकेका छन्। हुनसक्छ यहाँभन्दा अगाडि जुन नकारात्मक सूचीमा पारेर भारतका सामग्रीहरू आयातमा चाहिँ अमेरिकाले जुन ट्यारिफ ब्यारियर अर्थात् शुल्क वृद्धिहरू गरेको थियो, महसुल वृद्धिहरू गरेको थियो, त्यसमाथि अमेरिकाले पनि पुनर्विचार गर्न सक्छ र त्यसलाई रिसिप्रोकेसन गर्नका लागि भारतले पनि अमेरिकासित कुनै रक्षा सौदाबाजी गर्न सक्छ। भारतलाई पनि अब चाहिँ मिसाइल डिफेन्स सिस्टम त रसियाबाट लिने कुरा उसले गरिसकेका छ, त्यसका अतिरिक्त अब मिसाइल र मिसाइल टेक्नोलोजी र त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने उसका चाहिँ मतलब नयाँ पिँढीका स्टिल्थ एयरक्राफ्टहरू, फाइटर जेटहरू भारतलाई एकदमै धेरै आवश्यकता छ। अहिले भर्खर भर्खर राफेल ल्याएपछि अलिकति भारतको वायुसेनामा अलिकति जान आएको, त्यो पनि छ सातवटा राफेलले कति फाइट गर्ने बाँकी राफेलहरू आउनै बाँकी छ। त्यसका अतिरिक्त पनि त्यो त अब यत्रो धेरै उसको चाहिँ सुरक्षा गर्नुपर्छ, पाकिस्तानसितको सुरक्षाको प्रश्न छ, अनि दक्षिणपट्टि हिन्द महासागरीय स्थितिमा क्षेत्रमा सुरक्षाको कुरा छ, चिनको सीमा क्षेत्रको सुरक्षाको कुरा छ। त्यति मात्रै त पक्कै पनि उसका लागि चाहिँ मतलब पर्याप्त छैन त्यत्रो ठुलो सेनालाई। त चिनको सापेक्षमा हेर्दा पनि, अमेरिकाको सापेक्षमा, अरू त्यस्तै शक्तिशाली राष्ट्रहरूको सापेक्षमा हेर्दाखेरि भारतको चाहिँ मतलब त्यो वायुसेनाको शक्ति, खास गरिकन फाइटर जहाजहरूको शक्ति कमजोरी देखिन्छ। त्यस कारण त्यसतर्फका पनि कुनै हुनसक्छ, कुनै न कुनै प्रकारको सौदाबाजी हुनसक्छ। सँगसँगै जसरी चिनसित चाहिँ नेचुरल ग्यास एलएनजीमा अमेरिकाले सौदाबाजी गरेका थियो, त्यस्तै गरेर सौदाबाजी गर्न सक्छ। अब इरानका इस्युहरू पनि आउन सक्छन्। अहिले आएर नेपालमा जुन प्रकारको चाहिँ मतलब यो एमसिसीलाई लिएर र अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अथवा हिन्द प्रशान्त क्षेत्रको रणनीति अन्तर्गतका सहयोग र उसको उपस्थितिलाई, नेपाल उपस्थितिको विषयलाई लिएर नेपालभित्र जुन आन्तरिक विवाद र एउटा कूटनीतिक मामलाको र एकदम शान्त कूटनीतिबाट समाधान गर्नुपर्ने रणनीतिक मामलाहरूको सडककरण भएको छ, यो विषयमा पनि र नेपालको भू राजनीतिक अवस्थितिको कारणले अवश्य कुरा हुन्छ भन्ने मलाई लाग्छ। र सँगसँगै अब एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा भारतले लामो समयदेखि दुःख पाइरहेको छ, त्यो हो सिएए अथवा सिटिजनसिप एमेन्डमेन्ट एक्ट। यसको बारेमा मलाई बोल्नका लागि धेरै साथीहरूले पहिले चाहिँ अनुरोध पनि गर्नुभएको थियो, तर अब समयको कारणले पनि बोलिएन र प्रसङ्गहरू पनि उठेनन्। अब सिएएको मा पनि कस्तो छ भने अमेरिका र पश्चिमा शक्तिहरूको एक किसिमको दृष्टिकोण छ र मध्यपूर्वका इस्लामिक राष्ट्रहरूको पनि एक किसिमको दृष्टिकोण छ। त्यो दृष्टिकोणमा चाहिँ मोदी प्रशासन र स्वयं मोदी र अमित शाहको चाहिँ सहमति छैन। त्यो भनेको चाहिँ उनीहरू चाहन्छन् कि उगुर मुस्लिम र रोहिङ्गा मुस्लिमहरूलाई पनि क्लिन्जिङ भएको भनेर भारतमा आउँदाखेरि नागरिकताको सुविधा प्राप्त होस् भन्ने उनीहरूको दृष्टिकोण देखिन्छ। र जो उनीहरूले तिब्बतीहरूलाई चाहिँ नागरिकता नदिकन तिब्बती मुभमेन्ट बरकरार राख्नुपर्छ भन्ने अमेरिकाको दृष्टिकोण, त्यसको विपरीत भारतले 65 पछाडि जन्मेका सबै तिब्बतीयनहरूलाई भारतीय बनाइदियो, भारतकै नागरिक भएपछि तिब्बतको अनागरिक भइसकेपछि अथवा शरणार्थीको स्ट्याटस सकिसकेपछि फ्री तिब्बत मुभमेन्टको चाहिँ मतलब उनीहरू त्यसमा सहभागी हुने उनीहरूको वैधानिक आधार सकियो। जसलाई नागरिकता नदिनुपर्ने भनेर चाहिँ मतलब अमेरिकनहरूको र पश्चिमाहरूको अडान थियो, तिनीहरूलाई नागरिकता दियो। जसलाई क्लिन्जिङको आधारमा नागरिकता दिनेहरूमा थप उनीहरू पनि पर्नुपर्छ, उगुर मुस्लिम र रोहिङ्गा मुस्लिम पनि पर्नुपर्छ र पाकिस्तानका अहमदिया पनि पर्नुपर्छ भन्ने जुन कुरा थियो, त्यो कुरामा भारत प्रशासन
सहमत भएन। त्यहाँका अल्पसङ्ख्यक क्रिस्चियनहरू, बुद्धिस्ट र हिन्दू सिखहरूको लागि उसले सहमति जनायो इथनिक क्लिन्जिङमा परेकाहरूलाई नागरिकता दिन। र यो पनि भयङ्कर ठुलो विषय हो र यो विषयलाई लिएर पहिलेदेखि चाहिँ मतलब अमेरिकनहरूले र पश्चिमा शक्तिहरूले भारतभित्र खेलाएका शक्तिहरू, खास गरिकन सुरुमा अब सोसलिस्टहरू र केही हदसम्म त इन्दिरा गान्धीको पालामा आरएसएसभित्र पनि त्यो प्रकारको चाहिँ मतलब पकड देखिन्छ। तर पछिल्लो अध्यायमा आएर सोसलिस्टहरू, कम्युनिस्टहरूलाई र चाहिँ मतलब यो क्षेत्रीय दलहरूलाई बढी चाहिँ मतलब एनजिओ, आइएनजिओ र चाहिँ सांस्कृतिक मिसनहरूले आर्थिक र अन्य किसिमको चाहिँ बौद्धिक सहयोग गरेको देखिन्छ। ती सबै शक्तिहरूलाई एक ठाउँ ल्याएर सिएको विरुद्ध चाहिँ उचाल्ने काम जुन अहिले भइरहेको छ त्यसको बारेमा पनि चाहिँ अब पश्चिमा चाहिँ मतलब शक्तिहरूसित अवश्य पनि एक किसिमको वार्ता हुने सम्भावना छ। अब यस्ता कुराहरू वार्ता त उनीहरूका पक्कै हुन्छन् किनभने विषयवस्तुलाई जब हामी सञ्चार सडकमा देख्छौँ र राजनीतिक परिदृश्यमा देख्छौँ त्यस पछाडि ती विषयहरूको निश्चित रुटको बारेमा यो लेभलको राजनीति भेटघाटमा कुरा हुन्छ भनेर हामीहरू विश्लेषण गर्न सक्दछौँ। तर हाम्रो राजनीतिक तह र हाम्रो कूटनैतिक तह जस्तो लुजटक उनीहरूको त हुने छैन। त्यस कारण बाहिर ती कुरा नआए पनि मेरो चाहिँ मतलब विश्लेषण छ भित्र यी कुराहरूको बारेमा चाहिँ कुनै न कुनै प्रकारको संवाद नभइरहन सक्छ जन्ने लाग्दैन। अब अहिलेको सबभन्दा महत्त्वपूर्ण करेन्ट एफेयर्स यही हो र हामी म यहाँ बोल्दै गर्दाखेरि सम्भवतः अब चाहिँ अमेरिकी राष्ट्रपतिको प्लेन कम्तीमा पनि भारतेली उपमहाद्वीपमा अथवा भारतको हवाई क्षेत्रभित्र प्रवेश गरिसकेको पनि हुनसक्छ। उनी चाहिँ भारतेली समयअनुसार 11 बजे पछाडि चाहिँ ल्यान्ड गर्ने कुरा थियो र अहिलेको चाहिँ मतलब तातो र एउटा करेन्ट एफेयर्स को बारेमा आज यति नै। अब हामी चाहिँ मतलब नियमित प्रसङ्गतिर प्रवेश गर्नेछौँ। हाम्रो नियमित प्रसङ्ग छ चाहिँ नेपालको भूराजनीति। नेपालको भूराजनीति र को बारेमा हामीले चाहिँ यसमा चर्चा गर्दै गर्दै हामी मध्य नेपालमा आइपुगेका छौँ। बर्दिवास र ढल्केबर क्षेत्रदेखि पूर्वपट्टिको क्षेत्रको भूराजनीतिको बारेमा हामीहरूले यहाँभन्दा अगाडि नै चर्चा गरिसकेका छौँ र मध्य नेपालको पनि हामीहरूले भूराजनीतिको बारेमा फास्ट ट्र्याक किन चाहिँ त बन्न सकेन, सेनालाई दिनु पछाडिको कारण के थियो र सेनालाई दिएको कारणले आजसम्म फास्ट ट्र्याक बनेन। यदि कुनै कमर्सियल कम्पनीलाई दिएको भए त उसले प्रफिटका लागि काम गर्थ्यो, आज तराई र काठमाडौँ फास्ट ट्र्याकले जोडिसकेको अवस्था हुन्थ्यो 3-4 वर्षमा। उसलाई त के भने लगानी सुरु भएपछि जति सक्दो चाँडो परियोजना सकेर त्यसबाट चाहिँ मतलब रिभिन्यू सुरु हुनुपर्छ भन्ने मान्यताले प्राइभेट कम्पनीहरूले अथवा प्रफिट मेकिङ कम्पनीहरूले गर्छन्। त्यो गर्न नदिनु पछाडिको चाहिँ भूराजनीतिक कारण के थियो भन्दाखेरि तराई र काठमाडौँ अथवा तराई र पोखरा, अझ भनौँ चाहिँ भारतको बोर्डर क्षेत्र अथवा भारतले नेपालभित्र प्रयोग गर्न सक्ने चाहिँ मतलब रणनीतिक र रूपमा प्रयोग गर्ने, सामरिक रूपमा प्रयोग गर्न सक्ने राजमार्ग र काठमाडौँदेखि काठमाडौँ र पोखरालाई जोड्ने द्रुत मार्ग कुनै न कुनै मार्ग माध्यममा बाधित हुन्छन्। त्यो कुरो हामीले लामो समयदेखि चाहिँ मतलब भोग्दै आएका छौँ। यसको पछाडिको भूराजनीतिक कारण र रणनीतिक कारण मैले पहिले पनि व्याख्या गरिसकेको छु। त्यसै अन्तर्गत अब केही जिज्ञासाहरू आए जुन जिज्ञासाप्रति म सहमत छैन तर मेरो असहमति र यसको वास्तविकताको बारेमा मैले चाहिँ यो भागमा बोल्नुपर्ने महसुस गरेको छु। एउटा कुरो के भने जस्तो कि बिपी राजमार्ग भारतकै चाहिँ मतलब जोडबल र भारतकै चाहिँ विरोधले सानो भयो भन्ने र त्यहाँ टनेल बनेनन् भन्ने, अब यसमा चाहिँ के हो भने भारतको स्वार्थ, अन्तिम स्वार्थ र नेपालीहरूले भारतको बारेमा गर्ने गरेको शङ्का र भन्ने नेपालको राजनीतिक तहले त्यो शङ्का ठिक हो भनेर स्थापित गरेको अवस्थालाई हेर्ने हो भने भारतले जहिले पनि नेपाललाई ल चाहिँ मतलब कब्जै गर्ने ल स्थिति राख्छ मानौँ।
त्यो स्थितिमा कब्जा गर्न त पोखरा र काठमाडौँ कब्जा गर्नुपर्छ। त्यसका लागि पोखरा र काठमाडौँसम्म आइपुग्ने त भारतको सीमा क्षेत्रबाट आइपुग्ने राजमार्गहरू एकदम कम समय दूरी र कम भौगोलिक दूरीमा निर्माण हुनुपर्छ। उस त्यसकारण यसलाई सानो मार्ग उसले चाहिँ काठमाडौँ र त्यो दृष्टिकोणबाट हेर्दा काठमाडौँ र पोखराबाट उत्तरका मार्गहरू सानो हुन् अथवा नबनुन् भन्ने उसको एटिच्युड हुनुपर्छ। दक्षिणका मार्ग ठुला हुन् छिटछिटो बनुन् बरु त्यहाँ म पनि सहभागी हुँ भन्ने उसको चाहिँ रणनीतिक चासो हुनुपर्ने देखिन्छ प्राकृतिक रूपमै स्वाभाविक रूपमै। त्यसकारण यो तर्कसित म कतै सहमत छैन किनभने त पहिलेदेखिको विवरण हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। हेर्नुहोस् महेन्द्र राजमार्गको बनावट हेर्नुभयो भने पूर्वदेखि पश्चिमसम्म भारतलाई आवश्यक पर्यो भने सामरिक रूपमा कुनै पनि बेला महेन्द्र राजमार्गलाई उसले प्रयोग गर्न सक्दछ। त्यो रूपले चाहिँ मतलब महेन्द्र राजमार्ग निर्माण भएको छ। त्यस पछाडि त उसले निर्माण गरिदिएका पहिलेका राजमार्ग हेर्नुभयो भने पनि के छ भने सामरिक रूपले काठमाडौँ र पोखरामा प्रवेश गर्ने पहिला राजमार्गहरू उसले निर्माण गर्यो सिद्धार्थ र त्रिभुवन राजपथ। तर उसको चाक पोखरा र काठमाडौँलाई द्रुत मार्गबाट त्यही तराईलाई जोड्ने अथवा महेन्द्र राजमार्गलाई जोड्ने नै देखिन्छ। र महेन्द्र राजमार्ग अब अहिलेको र महेन्द्र राजमार्गको नक्सा हेर्नुभयो भने पुरै कुनै पनि बेला चुरेभित्रको केही भागलाई अलिकति मेहनत गर्नुपर्ला उसले। त्यो पनि के छ भने चुरेभित्रको केही भागमा पनि चाहिँ त्यस्तो धेरै सुदूर चाहिँ छैन। तर जब चाहिँ तपाईँको पथलैया चोकिङ भयो भने त चुरेभित्रको भागले पनि के गर्ने, तपाईँको बर्दघाट चोकिङ भयो भने चुरेभित्रको भागले पनि के गर्ने, त्यो स्थिति देखिन्छ। अनि पश्चिमको चाहिँ मतलब अब के अरे दाङ क्षेत्रको भित्री मधेसको मार्ग त लगभग चाहिँ दक्षिणतिरै छ धेरै नै। माने यो अवस्थामा जसरी महेन्द्र राजमार्गको निर्माण भएको छ त्यसलाई हेर्ने र आजको हाम्रो परिस्थिति आजको जनतामा निर्माण गरिएको पर्सेप्सन आजको राजनीतिक नेतृत्वले चाहिँ मतलब बारम्बार प्रचार गरेका चाहिँ मतलब पर्सेप्सनहरू नै भनौँ है त ती सबैलाई हेर्दाखेरि धन्न त्यतिखेरै महेन्द्रले चाहिँ महेन्द्र राजमार्ग बनाएछन् आजको दिनमा भए त सम्भव नहुने रहेछ भन्ने मलाई लाग्छ। किनभने रणनीतिक रूपले त चाहिँ पुरै सामरिक रूपले भारतले कुनै पनि बेला चाहिँ लिन सक्ने अवस्थाको छ। अब त्यस्तै गरेर अहिले तपाईँलाई निजगढ विमानस्थलको भूराजनीतिको कुरा गर्छु। निजगढ विमानस्थलमा भयङ्कर ठुलो पचडा छ। यसो हेर्दा तपाईँलाई रुखलाई माया गरेको जस्तो देखिन्छ। अर्कातिरबाट हेर्दाखेरि चाहिँ त किन यत्रो ठुलो चाहिँ के अरे एयरपोर्ट चाहियो भनेर भन्नेहरू पनि प्रशस्त छन्। तर यसको अन्तर्नीति कारण अलग छ, यसको भू राजनीतिक कारण बिल्कुल अलग छ। त्यो के हो भने एकदमै दक्षिणवर्ती र भारतको सीमा क्षेत्रमा छ त्यो निजगढ। निजगढ विमानस्थल चाहिँ जुन लेभलको बन्छ त्यो लेभलको बन्दाखेरि जति यो के भने भैरवा जस्तो त बन्दै छैन, पोखरा जस्तो सानो त बन्दै छैन, यो त धेरै ठुलो बन्दैछ। र यसलाई चाहिँ मतलब पुरै सामरिक रूपले प्रयोग गर्न पनि सकिने किसिमको एकदमै महत्त्वपूर्ण एयरपोर्ट बन्दैछ। यदि अहिले जुन चाहिँ नक्साङ्कन भए अनुसारको एयरपोर्ट त्यहाँ बन्यो भने सम्भवतः दिल्ली पछाडिको ठुलो एयरपोर्ट हुन्छ यो क्षेत्रमा। हालाकि हेक्टरको हिसाबले क्षेत्रफलको हिसाबले त जमिनको क्षेत्रफलको हिसाबले त धेरै नै ठुलो छ, रनवेको हिसाबले पनि दिल्लीभन्दा ठुलो होला, कलकत्ताभन्दा दिल्ली जत्रै हुनसक्छ यो, कलकत्ताभन्दा ठुलो हुने सम्भावना छ। भने यत्रो ठुलो एयरपोर्टको सामरिक महत्त्व नहुने कुरो होइन। त भारतको सिमाना क्षेत्रमा यत्रो सामरिक महत्त्वको एयरपोर्ट बन्दैछ भने नेपाललाई भारतले कुनै पनि प्रकारको सामरिक र रणनीतिक उपयोग नगरोस् भनेर त्यसलाई व्यवधान उत्पन्न गर्ने र आफ्नो पक्षमा उपयोग गर्ने र उसको पक्षमा उपयोग हुन नदिने जुन शक्तिहरू छन् यसमा त सबैले खेल्छन्
खेलियो, यो चाहिँ मतलब फास्ट ट्र्याक र टनेलमा जस्तै खेलियो। टनेल बनाउने पनि मित्रलाई मैले पहिल्यै भनिदिएको थियो, यसको भू राजनीति यो हो, यस कारणले चाहिँ तिमीले त्यो फाइनेन्स व्यवस्थापन गर्न सके पनि टनेलमा बनाउन धेरै गाह्रो छ भनेर भनिदिएको थियो। त्यतिखेर उहाँले सिरियसली लिनु भएन। अहिले आएर आजसम्म त सानो एउटा टनेल त्यसरी बाधित भएकोमा सबै छक्कै परेका होला। त्यसमा 40-45 अर्बको नेपाली रुपियाँ भनेको अन्तर्राष्ट्रिय स्तरबाट लिँदा र यहाँको इक्विटी पनि निर्माण गर्दाखेरि सरकारले पनि अलिकति सहजीकरण गर्दाखेरि ठुलो विषय पटक्कै हुँदैन, तर यसभित्रको अन्तर्निहित विषय पनि यही भू राजनीति हो, यही कारणले त्यो पनि बाधित भएको हो। तर हामीलाई चाहिँ के भने हाम्रो हितका लागि के गर्नुपर्छ भन्ने छैन, थाहा छैन। तुरुन्त प्रतिक्रियात्मक भएर सस्तो लोकप्रियता केमा आर्जन हुन्छ र आफ्नो पार्टीलाई सञ्चालन गर्नलाई एकाध वर्ष 2-4 वर्षका लागि आर्थिक रूपले कुन मुद्दा बोक्दाखेरि सहज हुन्छ, कार्यकर्ता पाल्न कुन मुद्दा बोक्दा सहज हुन्छ र आफ्नो राजनैतिक तुरुन्तको राजनैतिक लाभ के मुद्दा बोक्दा सहज हुन्छ भन्ने कुरामा मात्रै हामीहरू उद्वेलित भएर राख्ने हो। यही कारणले हामीले अहिलेसम्म चाहिँ मतलब यस्ता एकदम देशको काय नै पलट गर्ने चाहिँ विकास परियोजनामा तात्विक निर्णय गर्न सकेका छैनौँ। अब मध्य नेपाल र को चाहिँ मतलब भू राजनीतिको कुरा गर्दाखेरि हामी यी दुईवटा ट्र्याक र अब महेन्द्र राजमार्ग र निजगढ विमानस्थलको भू राजनीति पनि हामीले गऱ्यौँ। अब यस पछाडि काठमाडौँदेखि हामीले पश्चिमको चर्चा गर्छौँ, पोखरा क्षेत्रको। पोखरा क्षेत्र पनि अहिले भू राजनीतिक रूपले बहुतै चाहिँ एक किसिमको टक्राव भएको क्षेत्र हो। त्यहाँ कुनै न कुनै किसिमले अमेरिकन, फ्रेन्च, जापानिजहरूको पनि प्रभुत्व र प्रिजेन्स बढिरहेको अवस्था छ र चाइनिजहरूले पनि बहुतै ध्यान दिएको अवस्था छ। त्यो किन भन्नुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण क्षेत्र त्यहाँ छ लोमान्थाङ र अप्पर डोल्पा क्षेत्र। यसको टक्राव पोखराका विकास हेर्दाखेरि विकास आयोजना तर ककलले कसरी कसरी लिएका छन् र तिनीहरूको उपस्थिति कस्तो कस्तो किसिमले छ भन्दाखेरि यो टक्राव बुझ्न गाह्रो छैन पोखरा क्षेत्रमा पनि। र जुन अहिले चाहिँ दुईवटा परियोजना त्यहाँ अगाडि बढिरहेका छन् त्यसको चाहिँ व्यापक चाहिँ भू राजनीतिक महत्त्व छ। एउटा कालीगण्डकी कोरिडोर मार्ग र अर्को चाहिँ तपाईँको त्यो कोरिडोर मार्गको अन्तर्गतै चाहिँ उपल्लो मुस्ताङमा भइरहेको राजमार्गको विकास। अब उपल्लो मुस्ताङमा जुन लेभलको राजमार्ग अहिले निर्माण भइरहेका छ त्यो राजमार्गलाई हेर्दाखेरि कस्तो देखिन्छ भने जनसङ्ख्या उपल्लो मुस्ताङ अथवा तल्लो मुस्ताङै क्षेत्र र उता तिब्बतमा जुन जनसङ्ख्यालाई जोड्छ त्यो बाटोले जनसङ्ख्या एकदमै सानो छ र त्यसको व्यापारिक चाहिँ मतलब आयतन हेर्ने भने पनि त्यसको त्यत्रो ठुलो महत्त्व छैन। त्यसलाई अब मानसरोवर जाने रुटको रूपमा विकास गर्ने हो नि त भन्दाखेरि अहिले पनि चाहिँ कोरोला नाका भएर मानसरोवर जान चिनले अनुमति दिइरहेको अवस्था छैन र त्यो कुरो चाहिँ न नेपालको सरकारले अगाडि लिएर आएको छ न चिन सरकारले त्यो अगाडि ल्याएको अवस्था छ यहाँबाट सजिलो हुन्छ भनेर। जस्तो कि भारत सरकारले नै महाकाली पारिपट्टिको जुन अहिले चाहिँ द्रुत मार्ग बनाइरहेका छ, बाटो एकदम राम्रो गुणस्तरको बाटो बनाइरहेका छ, ठुलो बाटो बनाइरहेका छ पुरै लिपुलेक लिपु भन्ज्याङ पाससम्मको, त्यो बाटो त स्पष्ट मानसरोवर जानका लागि भनेर भनेको छ। भारत सरकारले नै त्यो कुरा गरेका छ, चिन सरकारले पनि त्यो कुरो मानेको छ, हाम्रो त त्यो मानेको छैन। भनेपछि त्यत्रो बाटो जुन बनिरहेका छ त्यसको चाहिँ के जनसङ्ख्या र जनसङ्ख्या नै बजार पनि हो, बजारभन्दा बाहिर कुनै साधन र स्रोतमा केन्द्रित हुनु पर्यो त्यो राजमार्गको प्रयोजन। हुन त हामीहरूले युरेनियम छ भनेका छौँ उपल्लो मुस्ताङमा लोमान्ताङ क्षेत्रमा, अब राज्यले नै भनेपछि सार्वजनिक रूपमै पत्रकार सम्मेलन गरेपछि मैले पनि मान्नु पर्यो,
कि त्यसका लागि बनेको हुनु पर्यो त्यो होइन भने कुनै न कुनै किसिमबाट भारत र चिनको टकराव र त्यसमा पश्चिमी शक्तिको उपस्थितिको बिचमा भएको जुन त्रिपक्षीय टकराव छ त्यो त्रिपक्षीय टकरावमा यसको सामरिक महत्त्व छ त्यो बाटोको पनि र त्यसै अनुसार त्यो बाटोलाई वृद्धि चाहिँ मतलब बढाएर जब यो चाहिँ काली गण्डकी कोरिडोर हुन्छ त्यो काली गण्डकी कोरिडोर अगाडि बढेपछि यो त सिधै गएर मिसिने त काली गण्डकी कोरिडोर हुँदै त्रिवेणी धामसम्म पुग्ने हो भनेपछि पुरै त्यसले चाहिँ मतलब तिब्बत र चाहिँ भारतको बिहारलाई जोड्ने अवस्था देखिन्छ त्यो ठुलो ट्र्याकले ती दुईवटालाई जोड्यो भने अब हामीलाई लाभानी के हुने हो यसको रणनीतिक पाटो के हो यसको बारेमा हामीले यथेच्छित विश्लेषण गरिराखेको अवस्था हामीले देख्दैनौँ म देख्दिनँ यसको चाहिँ मतलब यथोचित विश्लेषणहरू त्यसमा यस नेपालमा भइरहेका अहिले जुन भू राजनीतिक र भू रणनीतिक र सामरिक रूपले जुन हामीले हेर्छौँ यस किसिमले हरेक परियोजनालाई कुनै न कुनै त्यसै किसिमले चाहिँ हाम्रा छिमेकीहरूले पनि र तेस्रो शक्तिले पनि अगाडि बढाइरहेको अवस्था देखिन्छ त्यसमा अब एमसिसी चाहिँ पनि यो अपवाद होइन तर अपवाद नहुँदै सबै परियोजनाहरू चाहे त केही मानवीयलाई छाडेर जस्तो त्यसमा पनि हुन्छ अब के जनताको हामीप्रतिको दृष्टिकोण सकारात्मक होस् भनेर अब एम्बुलेन्स दिने हेल्थ पोस्ट बनाइदिने विद्यालयहरू बनाइदिने खानेपानीहरू बनाइदिने यस्ता कामहरू गर्छन् मित्र राष्ट्रहरूले त्यो राम्रै कुरो पनि हो त ती बाहेकका ठुला परियोजनाहरू जसले भारतले बनाइदिए पनि चिनले बनाइदिए पनि अमेरिकाले बनाइदिए पनि उनीहरूको रणनैतिक चासो हुन्छ आइपिएसमा यो लेखेको छ भनेर मात्रै हामीले पाखुरा सुर्किने कुरा छैन भारतले पनि आफूले चाहिँ मतलब बनाइदिएको कुनै इन्फ्रास्ट्रक्चर अथवा कुनै पनि विकास परियोजना आफ्नै विरुद्ध प्रयोग होस् भन्ने कुरा त उसको पनि नीति हुँदैन चाइनाको पनि नीति हुँदैन अमेरिकाको पनि नीति छैन त्यसै अनुसार हामीले चाइनाबाट प्रस्तावित र चाइनालाई भन्ने कुन कुन योजना हुन् हामीहरूले कसरी चाइनासित सौदाबाजी गर्ने भारतसित कसरी सौदाबाजी गर्ने र अमेरिकासित कसरी सौदाबाजी गर्ने हामीहरूले गर्ने निर्णय हो यो निर्णय गर्ने क्रममा हामी अत्यन्तै अल्मलिएका छौँ विभाजित भएका छौँ र राष्ट्रिय स्वार्थ बुझेका छैनौँ यो हाम्रो अहिलेको धरातलीय यथार्थ हो र यो सँगै मैले यो अहिलेको चाहिँ जुन तात्तातो विषयको वस्तुको चर्चा र मध्य नेपालको भू राजनीति को यो भाग पनि अन्त्य गर्दछु धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी.com